ओके भयो ल सफ्ट इन्सपेक्टर पनि मेरो ब्याकग्राउन्डमा ओके यो म्यासेज चाहिँ मैले भनिसकेको छु अलरेडी मेरो ग्राफिक कार्डहरू सबै देखाएको छ अपडेटेड हो है अपडेट गर्न बाँकी छ ओके म अहिले अपडेट गर्दिनँ कन्टिन्यू एन्ड गरिदिन्छु ताकि मेरो ब्याकग्राउन्डमा चाहिँ चलिराखोस् त्यो बेला एउटा कुनै पनि एउटा चिजहरू त्यस्तो बनाऊ जुन चिज चाहिँ है नर्मली यसमा के अप्सन छ भन्ने चाहिँ म त्यो देखाउँछु सिम्पल म खासै त्यसो म मोडलिङको क्लास लिनेवाला छैन है अनि जस्ट सिम्पल एउटा जस्ट त्यो मात्र ओके यो पनि खुल्ला रहेछ सजिलो हो म एकछिन यसलाई अफै गरिदिन्छु है एउटा के चिज भनौँ है जस्तै लागि समथिङ एउटालाई क्युबकै भनौँ है मेरो दिमागमा जस्ट शून्य छ कि छैन अहिलेलाई तर म केही एउटा सफ्ट इन्सपेक्टरको लागि बेस्टको लागि एउटा केही बनाउँछु है त कि यसलाई चाहिँ म ओके यसलाई फर्स्ट स्मुथ हानिदिन्छु एक स्टेप है बिबेल हान्दै मलाई यत्रो धेरै पनि चाहिएन बिबेल ठिक छ यसलाई अलिकति कम गरौँ र यसलाई थोरै है अझ थोरै कम होइन यति भए पुग्छ त्यसपछि अर्को मैले सबैलाई सेलेक्ट गरेँ है फेस ओके फेस मैले सानो गरेँ त्यसले पछि बिबिल गर्दा पनि हुन्छ पछि नै बिबिल गर्नु पर्यो भने फेरि सब सेलेक्ट गरेर बस्नु पर्यो होइन म अहिले म्यानुअली पनि बनाउन ट्राई गर्छु है ताकि अलिकति आफैले ऱ्यान्डमली बनाउनु मिलोस् हुन त पर्फेक्ट बिबिल गरे जस्तो पर्फेक्ट चाहिँ हुन्न है यो जस्तो एउटा बिबिल गर्न नपाओस् भनेर मैले अल्छी काम गरे मात्रै हो सिम्पल थोरै ठुलाहरूको कर्वी त आयो नि होइन फाइन यति भए पुग्छ यसलाई पनि म थोरै बिबिल हान्दिएँ है त तपाईँको मैले एजमा सेलेक्ट गर्छु एज खै एज भन्ने हुन्थ्यो नि होइन एउटा एज फर्स्ट एज भन्ने हुनुपर्ने हो यहाँ है मेरो विचारमा खोइ कहाँ छ फाइन यहाँ मैले देखिनँ म म्यानुअली नै चाहिँ हुनुपर्ने है डाइरेक्ट सेलेक्ट भनेर हुनुपर्ने छैन खै म यसलाई चाहिँ एक्सट्रुडै गर्छु है पछि अब सेलेक्ट गर्नुपर्ने हो म पछि नै गरौँला एउटा जस्ट सिम्पली एउटा हल्का मैले भित्र गरेँ जस्ट एउटा जस्ट बेसिक है मेरो दिमागमा जे पाइ त्यही आइरहेको छ म त्यही नै बनाइरहेको छु केही मैले सोचेर बनाइरहेको छैन अहिले यति म यसलाई पनि हल्का बिबेल गरेर गर्छु है त यो लाइन सबैमा गरिदिनु है यो जस्ट मैले डेमो प्रपोज हो कि तल त्यति छोडिदिउँ है यहाँको आउटपुट र हल्का यो जुन नगरेको ठाउँको आउटपुट हल्का बेग्लै हुनसक्छ अलिकति हाम्रो केसमा यसलाई मैले जस्ट है यसलाई पनि थोरै ल यति राखेँ आई थिङ्क यति भइपुग्छ होला जस्तो लाग्यो है यसलाई मैले युभी नगरिकन नै एउटा सेभ गर्ने हाम्रो प्लान थियो है मैले चाहिँ सेभ एज म यो सेभ गर्दिनँ है मलाई यो फाइल चाहिँदैन म जस्ट डेस्कटपमा त्यो बेला सजिलो होस् म सेलेक्ट गरेर पनि सजिलो होस् भनेर मैले यो ठाउँमा सेभ गरेँ यो चाहिँ हाम्रो बिबी यो के हो त एसपी लेखौँ एसपी अन्डरस्कोर होइन विथ डब्लुओ विदाउट लेखेँ मैले युभी है अन्डरस्कोर युभी विदाउट युभी यो लो पनि हो है त हाई र लो पनि एउटा तिमीलाई देखाउँछ है ठिक्क दिमागमा जे आउँछ त्यही देखाइदिन्छु तिमीलाई है मैले आई थिङ्क भयो भने तिमीले प्रश्न बुझ्छ यो मैले एउटा चाहिँ हामी युभी गरौँ है यसलाई युभी अलरेडी यहीँ छ यसलाई मैले जस्ट अब मैले धेरै चाहिँ उ गर्न चाहिने यसलाई धेरै त्यो युभी गरेर बस्दिनँ है ताकि तिमीले प्रपर गऱ्यो भने चाहिँ के फाइदा के बेफाइदा त्यो मात्रै देखाउनु खोजेको त्यही भएर म अटोमेटिक मात्रै युज गर्छु यो क्युब बेसको टाइपमा चाहिँ अटोमेटिक बेस नै हो
ओके अब यो अझै पनि हेर त यो अझै पनि मलाई सानो लागिरहेको छ यसलाई म अझै पनि अर्गनाइज गर्न ट्राई गर्छु है त्यो ट्राईको लागि खासै के गर्नु पर्दैन एउटा टुल हुन्छ हाम्रो टुल कहाँ छ सो टुल कहाँ गयो खै ओके यतापट्टि आयो टुलमा गएर यहाँ एरेन्ज लेआउटमा गएर तिम्रो यहाँ लेआउट छ नि यहाँ हेर यहाँ राम्रोसँग हेर यहाँ त्यो हेर त यो सानो सानो चिजहरू छ नि यो बक्स पनि त खाली छ नि होइन यस्तो यस्तो चिजहरू खाली छ अटोमेटिक गऱ्यो भने चाहिँ के गरिदिन्छ त्यसले सबै बाहिर हालिदिन्छ नि लेआउटले चाहिँ के गर्छ सकेसम्म त्यो बेस्ट भन्दा पनि बेस्ट हुन्छ भने चाहिँ त्योवाला चाहिँ बनाउनु ट्राई गरिदिन्छ है त्यही भएर हेर त भित्र गएर बस्यो देख्यो हेर त यहाँ सकेसम्म फिल गर्न ट्राई गर्यो उसले अहिलेभन्दा अलिक ठुलो पनि भयो बक्स सो हामीलाई त युभी यो जुन यो भित्र यो बक्सभित्र कति युभीको साइजहरू ठुलो बनायो त्यति नै हाम्रो टेक्सचरको साइजहरू सानोमा काम गर्ने चाहिँ राम्रो डिटेल सानोमा पनि राम्रो डिटेलहरू देखिन्छ है यो कुरा मैले पहिला पनि भनिसकेको जस्ट मैले अलि बेसिक तिमीलाई हिन्ट्सहरू मात्र अलिअलि देखाएँ आई थिङ्क दिस इज पर्फेक्ट है यो ठिक छ फाइन त्यसमा मैले अरू केही देखाउनु पर्छ भने चाहिँ तिमीहरूले रिक्वेस्ट गर्दा हुन्छ न त मैले यतिमै इन गरेँ है त यो चाहिँ हाम्रो युभीवाला भयो है एउटा चाहिँ हाम्रो विदाउट युभी थियो भने यो चाहिँ अब युभी है त यो डब्लु चाहिँ हटाइदिउँ यो चाहिँ युभी यो लो नै भनेर लेखेँ मैले यसलाई सेभ अब हाई मैले किन लेखेको भन्दाखेरि चाहिँ नि यसलाई मैले अलिकति क्लोज गरेँ एकछिनलाई यसो मलाई के त्यस्तो तिमीहरूको भोलि पर्सि के हुन्छ भने तिमीहरूले गेमहरूमा देखिरहेको हुन्छ यो गेम स्पेसली गेमहरूको लागि चाहिँ है तिमीहरूले कुनै डिटेलहरू एड गर्यो भने चाहिँ कुनै डिटेलहरू त्यो डिटेलहरू एड गर्दाखेरि चाहिँ तिमीहरूले त्यो चिज चाहिँ मोडलमा चाहिँ हुँदैन तर हाम्रो टेक्सचरले चाहिँ हालिरहेको हुन्छ होइन त्यो केसमा चाहिँ हाम्रो टेक्सचरबाट हाल्नु पर्यो तर तिमीले मायामै डिटेलहरू गरिसकेको छौ भने चाहिँ तिमीले यहाँ पनि के गर्न मिल्यो त डिटेलहरू एड गरेर तिमीले एक्सट्र्याक्ट गर्न मिल्छ है डिटेल चाहिँ हामीले लो पोलीमा चाहिँ लान मिल्छ त्यो कसरी लाने त मैले जस्ट सिम्पल एउटा देखाउन मात्र खोजेँ यसको लागि एउटा मैले ठाउँ मात्र गर्छु म अरू ठाउँमा त्यति गर्दिनँ यो माथिको टपमा गरौँ यो चाहिँ खोज्न नपरोस् यो चारैतिर गरिदिन्छु त्यो पार्ट सिम्पल के गरौँ त्यो एउटा मैले जस्ट लाइन भन्दा पनि मैले एउटा एक्सट्रुड गरेँ है यसलाई होइन बिचको हटाइदिउँ सिम्पल एउटा जस्ट डिटेल मात्रै हो हल्का डिटेलहरू छ जस्तो फिल मात्रै है 3 4 ओके ल जुन थोरै सानो गरौँ ल हल्का भित्र लगिदिउँ है यस्तो खालको एउटा डिटेल दिएँ है त यो हाम्रो मोडलमा चाहिँ चाहिएन मलाई चाहिँ यो अब एकदम हाई पोली रे भन्ने मान न तिमीहरू होइन यसलाई चाहिँ जस्ट अब अझै एक्सट्रुड भन्ने यसलाई चाहिँ अलिकति एउटा एक्स्ट्रा डिटेल मात्र थप्न चाहेँ यसमा चाहिँ गेम पोलीहरूमा चाहिँ खासै धेरै सपोर्ट गर्दैन नि त होइन हिसाबले चाहिँ मैले हल्का मात्र देखाउन खोजेँ हो ओके आई थिङ्क यति भयो काफी छ कुनै सेलेक्टेड छ त सेलेक्टेड भयो भने बिग्यो है त्यो ल ठिक छ यसलाई मैले सेभ एज गरेँ यसलाई पनि मैले अटोमेटिक म्याप एकचोटि त्यति हान्ने है चाहिँ यसको युभी भनेको यो यसले चाहिँ मोडल टु मोडल तान्ने हो त्यो पनि हानिदिएको मैले ओके हेर यसको मैले युभी अब यो मैले युभी हान्न चाहिँ के भयो सानो सानो सबै बाहिर गएर बस्यो यसलाई फेरि मैले टुल्समा गएर ओके टुल्स अलरेडी यहीँ रहेछ लेआउट हाल्ने ओके यसले आफ्नो बेस्ट ट्राई गरेको छ एक्सपोर्ट सेलेक्सन ए मैले सेभ एज गरेको थिएँ है कि मायाको भर्जन चाहिँ हाम्रो सेभ हुँदैन है मैले मिस्टेक गरेँ एमबीमा सेभ गरिरहेको छु तर जुन चाहिँ मेरो मिस्टेक हो अब यो चाहिँ विथ हो तर यो चाहिँ हाई है त हाईमा त देखेँ मैले चाहिँ मेरो ल्याङ्ग्वेजै यसरी सेभ गर्ने बानी भइसकेको छ ल फाइन अब यसलाई हेर त यो खास यो मैले सरी एमएमा चाहिँ सेभ गरेँ तर एमएको वाला चाहिँ काम छैन है म एउटा यसलाई लगेर राखेँ ल अब यसलाई चाहिँ हामी केमा भन्दाखेरि या त तिमी ओबिजी या त एफबिएक्समा सेभ गर्न सक्छौ है तर बेस्ट भनेको एफबिएक्स नै हो त्यही भएर एफबिएक्समै गरौँ हामी एफबिएक्स अलरेडी मेरो एफबिएक्स छ डेस्कटप न्यू फोल्डर हो यो चाहिँ मेरो कुन थियो त एसपी_uv_html
हाई भर्जनवाला है यो एक्सपोर्ट भइसकेको छ ठिक छ सेकेन्डवाला खोलौँ डेस्कटप न्यू फोल्डर यो लो भर्जन एउटा खोलौँ है लो भर्जनमा यो ठिक छ त्यही भएर यो यसमा एक्सपोर्ट सेलेक्सन FEX यो चाहिँ लो खोली हैन एक्सपोर्ट चाहिँ अर्को खोलौँ एउटा चाहिँ कुन चाहिँ नन युभी वाला है विदाउट वाला एउटा चाहियो यसलाई के यो युभी के ठिक छ है यो विदाउट वाला हो विदाउट पनि लो नै है एउटामा चाहिँ हाम्रो के छ यो कलर भनेको यहाँबाट आएको है तन्किरहेको छ भन्न खोजे यो रेडहरू अघि सबै व्हाइट आएको थियो होइन यसमा के आयो त रेड आएको छ यो भनेको तन्किएको है यो कुराहरू बुझ्यो तिमीले हुन्छ पहिला नै गरिसकिहाल है पुरा चेन्ज हुँदै जान्छ हैन त्यही भएर यो चिजहरू बुझ्यो जस्ट यो मेरो युभी जे पाइ त्यही छ यसमा यो चाहिँ विदाउटै चाहिएको ल ठिक छ माया आई थिङ्क चाहिएन है म माया क्लोज गरिदिन्छु हामीलाई चाहिने 3 भर्जन चाहिँ हाम्रो अलरेडी रेडी भइसकेको छ किनभने ल्यापटप भएकोले चाहिँ मलाई खासै त्यो धेरै सफ्टवेयर अन गर्नु छैन है ओके फाइन ओके रेडी छ हामी यो चाहिँ हाम्रो के हो त सब्स्टिट्युट खोलिसकेपछि लगभग देखिने यही नै पार्ट हो है अब यसमा हाम्रो मेनु सेम यो फर्स्ट क्लास भनौँ न हल्का सरर भनिदिन्छ है के छ भनेर यो भनेको मेनु भइहाल्यो होइन यो एसेट लाइब्रेरी हेरेर त यहाँ धेरै अप्सनहरू पनि छ है यो मटेरियलहरूको सबै एउटा अप्सन हो यो ब्रस हो त्यो लगभग यो भनेको फोटोसप जस्तै छ के त्यस्तो फरक छैन यो भर्खर मैले नयाँ राखेको भएकोले यो लोडिङ हुँदैछ यिनीहरू अनि यो सबै लोडिङ हुँदैछ यिनीहरू बिस्तारै आएर त डिस्प्ले गर्दैछ यो फर्स्ट टाइम राखेको भएकोले चाहिँ यो हो पछि चाहिँ सायद यो प्रब्लमहरू नआउला लोड एकचोटि लोड भएपछि हैन अनि यो चाहिँ स्मार्ट मटेरियल यो नर्मल मटेरियलहरू भयो हेर त यहाँ अलरेडी प्रिसेटहरू धेरै हुन्छ यो लोडिङ भइरहेछ सबै बिस्तारै हेरौँला यो सबै खेल्नु तिमीहरू है यहाँ कस्तो कस्तो छ के छ भन्ने कुरा सरर हेर्नु यो सबै मेरो भर्खर हालेको भएकोले चाहिँ योहरू आइरहेछ यो लोडिङ हुँदैछ है बिस्तारै आउँछ बिस्तारै टेन्सन नलिउँ यो टेक्सचरहरू यो बम प्यापको लागि यो टेक्सचर हैन यहाँ धेरै चिजहरू यो चाहिँ हाम्रो इन्भाइरोमेन्ट कस्तो खालको लाइटिङको इन्भाइरोमेन्ट चाहियो यसमा चाहिँ एचडिआर थ्रु चाहिँ लाइटिङ हुने भएकोले चाहिँ हैन यो चाहिँ इन्भाइरोमेन्टको लागि चाहिँ हाम्रो एचडिआरहरू हो भने चाहिँ यहाँ चाहिँ सबै यो एक किसिमको टेक्सचरै हो यिनीहरू पनि सबै यहाँ सबै लेखिरहेछ हेर माथि राख इभन यहाँ नेमिङ पनि आउँछ है यहाँ छ हेर यहाँ जाऊ ओके हेर यहाँ सबै यहाँबाट पनि डाइरेक्ट तिमीहरूको लिन सक्छौ है के छ भन्ने कुरा चाहिँ बुझ्यौ नि इभन यहाँनिर हेर तिम्रो मैले एउटा सेक्सनमा क्लिक गर्न छ त्यहाँ अटोमेटिक त्यसको छुट्टै मेनुहरू पनि आइरहेको हुन्छ यो पनि चिज याद गर है मलाई तिमीलाई कुन चाहियो प्लास्टिक चाहियो त प्लास्टिकमा गयो स्मार्ट मटेरियलमा चाहियो भने चाहिँ स्मार्ट मटेरियलको पनि यो साइडमा चाहिँ यहाँ देखिरह होला तिमीहरूले यो साइडमा हैन बन्दी गर्छ तिमीहरूलाई सजिलोको लागि चाहिँ यो ओके यहाँ चाहिँ छैन त्यो फाइन यो ठाउँमा हेरेर यहाँनिर चाहिँ तिम्रो देखिरह हुन्छ यो पार्टहरू र बाँकी आई थिङ्क तिमीहरूको अनि अर्को एउटा के हुन्छ भने लेयर फोटोसपमा जसरी लेयर छ त्यो लेयर हाम्रो यहाँनिर हुन्छ भने चाहिँ टेक्सचर सेट यसमा चाहिँ हामी बेकहरूदेखि लिएर अरू पार्टहरू गर्छौँ त्यो गर्छौँ एकछिनमा र यहाँ प्रपर्टिज भनेको जुन चाहिँ हामी कुनै पनि सेडरहरू खेलाउँछौँ अथवा नयाँ सेडरहरू ल्याउँछ भने चाहिँ त्यसको प्रपर्टीहरू चाहिँ सबै यहाँनिर तल आइरहेको हुन्छ बाँकी यहाँ अरू मोर अप्सनहरू छ जुन हाम्रो डिस्प्लेमा चाहिनेहरू के क्यामेरा सेटिङ डिस्प्ले इन्भाइरोमेन्टलहरू सबै यहाँ हुन्छ है सर हामी के गरेर पनि हेरौँ यो चिजहरू नर्मली खासै त्यस्तो गाह्रो सफ्टवेयर चाहिँ होइन है यो पार्टहरू तर तिमीहरूलाई एउटा के भन्दाखेरि एट अ टाइम मैले अस्ति लास्ट टाइम के भनेको थिएँ त के अरे क्विक सेल पनि हेर्नु भनेको थिएँ तर अहिले चाहिँ नहेर्नु किनभने एकदमै कन्फ्युज बनाउँछ दुईवटा सफ्टवेयर सँगै चलाउँदाखेरि है त त्यही भएर दुईवटा चाहिँ सँगै नहेर्नु तिमीलाई फेरि एकदमै कन्फ्युज बनाउँछ स्टिल मलाई बनाउँछ क्या जस्तै म चाहिँ के गरेर हुन्छ दुईटै सफ्टवेयर चलाइरहेको हुन्छु होइन अनि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि बिर्सिन्छु क्या म कुन सफ्टवेयरमा के गरेको अनि मैले त्यसको सफ्ट भनौँ के अरे क्विकसेलको चाहिँ म यसमा खोजिरहेको हुन्छु यसको चाहिँ क्विकसेलमा खोजिरहेको हुन्छु क्या कहिले त्यो पनि प्रब्लमहरू भइरहेको हुन्छ त्यही भएर दुईवटा एकैचोटि नचलाउनु
ताकि तिमीहरूलाई पनि कन्फ्युज नहोस् है। अहिले चलाउने होइन, पछि तिमीहरूले युज टु भइसकेपछि चलाउनु। अहिले चाहिँ काफी आई थिङ्क मेरो विचारमा सब्सटेन्स म्याटर बेस्ट नै हो र इन्डस्ट्रीको नम्बर 1 अहिलेसम्मको केसमा हो है। ल फाइन, यो भयो हल्का फुल्का यसको कुराहरू है। अन्त मैले लास्ट टाइम पनि अलिअलि कुरा गरेको थिएँ। अब जाउँ हाम्रो, अब तिमीहरूको हेर है, अब तिमीहरूले आफ्नो यदि मोडल छैन भने चाहिँ यसलाई जस्ट स्याम्पलहरू चाहिँ तिमीहरू ओपन गर, ओपन स्याम्पल गएर स्याम्पल युज गर्दा हुन्छ। तर अहिले मैले तिमीहरूलाई चाहिँ फर्स्टदेखि हाम्रो मैले अघि पनि भने त्यो चिजहरू देखाउनलाई चाहिँ म स्याम्पल युज गर्दिनँ। स्याम्पलमा पनि यो मिटमेटवाला सबसे मलाई मनपर्ने पार्ट हो। अरू पनि हेर्दा हुन्छ, केही फरक पर्दैन। तर यसमा गएर चाहिँ सर ओपन गऱ्यो भने तिमीहरूले चाहिँ नि डिफल्ट एउटा यसको जुन लास्ट टाइम मैले तिमीहरूलाई देखाएको थिएँ नि त्योवाला चाहिँ खुल्छ है, त्योवाला चाहिँ खुलिरहेको हुन्छ। र यसमा एउटा कुरा तिमीहरूलाई भनिहालौँ, यसमा चाहिँ हेर्दा लेयर यहाँ चाहिँ अलरेडी ब्ल्याङ्क लेयर एउटा आइरहेको छ। यो चाहिँ एकदम इम्पिटी लेयर हो, यसमा केही पनि छैन है। तिमीहरूको अहिले चाहिँ म खासै लेयरहरूमा चाहिँ जान्न, हामी सेकेन्ड क्लासतिर चाहिँ हामी योतिर जान्छौँ है। फर्स्ट यसमा कसरी बनेको हुन्छ त्यो चिजहरू तिमीहरू जज गर, त्यो चिज तिमीहरूले पहिला बुझ्न ट्राई गर, उनीहरूले कसरी बनाएको छ। म तिमीलाई हल्का एक्सप्लेन त्यो अलिअलि गर्छु ल। मानव यसमै म केही एउटा सेट हेर्दा यसमा हेर्दा तिमीले यदि छुट्टा छुट्टै, यसमा आइडी साइडी खासै बनाउनु त्यस्तो जरुरी छैन। यसमा तिमीले छुट्टा छुट्टै मैले एउटै ढिक्का ल्याएको छु अघिकोमा। यदि तिमीले छुट्टा छुट्टै ल्याएको केसमा हो भने चाहिँ तिमीहरूले यहाँ अलरेडी 3वटा नेमिङ गरेर ल्याऊ ताकि सजिलो हुन्छ तिमीहरूलाई। यहाँ हेर्दा हेड भनेको हेड हो, बडी अन अफ बेस हो। अलिकति स्लो भइरहेछ है मेरो ल्यापटप। यो घुमाउने तरिका चाहिँ लगभग सिमिलर माया नै छ। जुम इन जुम आउट, प्यानिङ, रोटेट सेम माया नै छ। त्यही भएर तिमीलाई केही यसमा चाहिँ केही पनि त्यस्तो प्रब्लम पर्दैन, इस्युहरू केही पनि आउँदैन हो। त्यसपछि अब एउटा कुरा पनि, तिमीलाई केही मटेरियल हाल्नु पर्यो भने हामी नयाँ केही पनि क्रिएट गर्दैन। फर्स्ट तिमीहरूले मेरो विचारमा चाहिँ हुन त क्रिएट गरेर सिकाउँदाखेरि पनि कतिले चाहिँ त्यो सिकाएर हुन्छ। तर मैले चाहिँ कसरी सिकेँ भन्दाखेरि चाहिँ नि फर्स्ट यसमा भएको मटेरियललाई चाहिँ म अन्डरस्ट्यान्डिङ गर्थेँ क्या, होइन कसरी बनाएको छ यिनीहरूले, के राखेको छ। त्यो भयो भने चाहिँ पछि तिमीलाई चाहिँ धेरै आइडियाहरू आउँछ क्या, बुझ्यौ नि, धेरै आइडियाहरू आउँछ। त्यही भएर म चाहिँ सायद मलाई चाहिँ म चाहिँ के प्रिफर गर्छु भन्दाखेरि चाहिँ नि फर्स्ट यसमा भएको मटेरियलहरूलाई चाहिँ तिमीले युज टु गर्न सिक। किन भन्दाखेरि उसले अलरेडी प्रिसेटहरू म्याक्सिमम धेरै चिजहरू बनाइदिएको छ होइन। त्यसलाई चाहिँ आइडेन्टिफाई गरिसकेपछि बल्ल अनि तिमीहरूले नयाँ प्रोसेसतिर जाँदाखेरि बेस्ट। त्यही भएर मैले स्मार्ट मटेरियल अथवा पछि मटेरियल चाहिँ कसरी बनाउनु भन्ने कुरा मैले पछि सिकाउँछु भनेको रिजन यो हो। मैले जसरी सिकेँ नि मलाई त्यो वे एकदमै सजिलो लाग्यो। त्यही भएर चाहिँ त्यो वे चाहिँ मैले तिमीहरूलाई देखाउँदैछु है। किन भन्दाखेरि हामीलाई जुन अलरेडी बिल्ड छ त्यसलाई खेल्न गाह्रो हुँदैन क्या, त्यसमा अलरेडी उनीहरूले अप्सन राखिसकेको छ। त्यही भएर है त मेरो रिजन यति मात्रै हो। ओके, मलाई अर्को एउटा 2टा भ्यू अहिले देखिरहेको छ है, अघि सायद थिएन मलाई याद। यो चाहिँ F1 गऱ्यो भने के हुन्छ त यो भ्यू आउँछ भने, F2 गऱ्यो भने जस्ट ओन्ली भ्यू, F3मा चाहिँ पिक्चर भ्यू, F1 दुइटै भ्यू। ओके, तर यो चिजहरू त यहाँनिर चेन्ज भइरहेको हुन्छ, याद गर। अरू पनि चेन्ज गर्न सक्छौ यो पार्ट है त। F1 F2 F3 त सर्टकट यहाँ पनि दिएको छ हो। यो चिजहरू यो भयो। ब्याक एन्ड फोर्थ स्विच यसलाई चाहिँ स्विच गर्नु पर्यो, तिमीलाई यताउति स्विच गर्नु पर्यो भने चाहिँ जस्ट F4 प्रेस गर्न सक्छौ। तिमीलाई जताबाट कम्फोर्टेबल छ त्यसलाई गर। तर अहिलेको केसमा चाहिँ म यतिकै तिमीलाई दुइटै भ्यू चाहिँ हेर्न सजिलो होस् भनेर म दुइटै भ्यू राख्छु है त, ताकि सजिलो होस्। अनि अर्को चाहिँ यो लाइटिङ भन्ने पनि चिज हुन्छ है। लाइटिङ चाहिँ कहाँबाट आइरहेको हुन्छ त, जब त म यहाँनिर डिस्प्ले सेटिङमा इन्भाइरोमेन्ट सेटिङ हेर्दा स्टुडियो टोमाको भन्ने एउटा चाहिँ यहाँनिर इन्भाइरोमेन्ट चाहिँ हालिदिएको छ। कुन चाहिँ हो थाहा भएन, यहाँ छोटो नै यो चिजहरू तिमीले यो चेन्ज गर, लाइटिङ आफै चेन्ज हुन्छ। यसमा चाहिँ यहाँ देखाएन त, मैले चाहिँ जस्ट खासै यो चेन्ज चाहिँ त्यति मलाई किन डिफल्ट एकदम म चाहिँ खासै डिफल्टमै खेलिरहेको हुन्छु होइन। त्यही भएर डिफल्टमै खेलिरहेको हुन्छ, त्यही भएर डिफल्टै मनपर्छ मलाई चाहिँ प्राय। जस्ट लाइक एउटा ल भनौँ एउटा मैले यो चेन्ज गरेँ भने हेर त भयो नि। यो लाइटहरू पनि घुमाउन सक्छौ, त्यसको लागि जस्ट सिफ्ट गर, राइट माउस क्लिक गर, ड्र्याग गर, चाहिँ लाइटहरू हामी घुमाउन सक्छौँ है त। सिफ्ट प्रेस गर्ने, राइट माउस चाहिँ गऱ्यो, त्यसपछि जस्ट रोटेट। तिमीलाई कुन चाहिँ लाइटिङ मनपर्छ त्यो चिज चाहिँ यहाँबाट चेन्ज गर्न सक्छौ है। सकेसम्म यस्तो कलरहरू खासै म खेल्दिनँ, किनभने मायामा हामीलाई फेरि यहाँ ब्लू स्टोन आइसकेको छ भने चाहिँ हामीले टोनहरू चाहिँ अलिकति खेल्न चाहिँ गाह्रो हुनसक्छ है। त्यही भएर म डिफल्टतिरै जान ट्राई गर्छु। अब यो डिफल्ट चाहिँ मेबी यस्तै खालको केही थियो अनि यो पनि ठिक छ।
त अलिकति म लाइट थोरै हल्का म सिफ्ट गर्छु कि फ्रन्टतिर चाहिँ अलिकति लाओस्। ओके म यो एंगल चाहिँ युज गर्छु है त। यो जस्ट सर देखाउँछु त्यसपछि म फेरि उतापट्टि एउटा म देखाउँछु है त। ल यो भयो लाइटिङको है। अब यसमा गइसकेपछि थिङ म मेरोमै देखाउँछु है। यसमा खासै मलाई त्यस्तो देखाउनु पर्ने केही छ जस्तो लागेन। तिमीले एउटा चाहिँ के कुरा यो यदि चलाउँदाखेरि तिम्रो कुनमा छ चाहिँ याद गर है। कुनै मटेरियलहरु तिमीले असाइन गर्दाखेरि छ नि, कुनै मटेरियल सपोज तिमीले असाइन गर्दाखेरि तिमी कुनमा छौ भन्ने कुरा चाहिँ याद गर्नु पर्यो है। मैले जस्ट यहाँ एउटा त्यतिकै ड्र गरेर देखाएँ एकछिन है। एकदम स्लो भएर चाहिँ म यसलाई क्लोजै गरिदिएँ है। मेरो ल्यापटपले अलिकति थामिरहेको छ यो पार्टहरु। म यसलाई क्लोज गरेँ। म नयाँदेखि फेरि तिमीलाई अब मेरो वाला के प्रब्लम छ त्यो पनि देखाउँछु। यो किन धेरै डिटेल पस्यो भने फेरि यसमा फस्याफस्या हुन्छ हामी, किनभने यसमा एउटा देखाएपछि अर्को पनि देखाउनु पर्ने हुन्छ। म उतै देखाउँछु है एकैचोटि। ओके फाइन। अब जाउँ म नयाँ चाहिँ न्यू है त। मैले अघि गेट स्याम्पल गरे हो त्यो ल्याउनुलाई। अब न्यूमा गएँ। न्यूमा गइसकेपछि अब टेम्प्लेट हो यो, यसको लागि चाहिँ पीवीआर नै लिए पनि हुन्छ, नत्र पहिला फाइल सेलेक्ट गरौँ। अब हेर फर्स्ट म तिमीलाई के गर्छु भन्दाखेरि विदाउट वाला चाहिँ म एकचोटि इम्पोर्ट गर्न ट्राई गर्छु है त। विदाउट वाला ओपन गरेँ। ओपन गरिसकेपछि आई थिंक एउटा पीवीआर वाला हो, खासै फरक पर्दैन। मेटल स्टार्ट एसेट ल ठीक छ। एउटा कुनै पनि पीवीआर मटेरियल वाला लिऊ ताकि तिमीलाई सजिलो होस् है। ग्लोसिनेस वाला चाहियो के चाहियो, जस्ट एउटा फर्मेट मात्रै हो, टेम्प्लेट मात्रै हो। टेम्प्लेट यहाँले अलरेडी लेखेको छ है, टेम्प्लेट मतलब बुझ्छ। यो साइज पछि पनि तिमीले चेन्ज गर्न सक्छौ है। कुन चाहिँ एक्सपोर्ट गर्दाखेरि कुन चाहिँ साइज चाहियो त्यो गर्न सक्छौ। अहिले जस्ट म 1024 है। बाँकी अब तिमीहरुको ओपनजेल र डाइरेक्ट थाहा छ तिमीलाई। खासै अरु अर्को यहाँ हेर्दा एउटा इम्पोर्टेन्ट चीजहरु यहाँ एउटा अटो र्यापिङ भनेर लेखिरहेछ है। अटो र्यापिङ अप्सन छ, हामी यो पछि हेरौँला। अटो र्यापिङ गर्दाखेरि यसले कति गर्छ त्यो पनि हेरौँ। इम्पोर्ट यो नर्मल। अब यो भनेको के हो भन्दाखेरि तिमीले छ नि अलरेडी तिमीले बेक गरेको म्यापहरु छ, यो पछि तिमीलाई काम लाग्न सक्छ। अहिले काम नलाग्यो भने बेक गरेको यदि म्यापहरु छ भने चाहिँ डाइरेक्ट एड गर्देऊ। त्यसले डाइरेक्ट एड कुन चाहिँ हो त्यो सेलेक्ट गरेर जस्ट इम्पोर्ट गरेर त्यो सिधै आउँछ है त। ओके मैले ओके गर्दै, अरु केही गर्नु छैन मलाई यसमा। ओके गरिसकेपछि त्यो मोडल चाहिँ आयो हेर है, यो विदाउट युभी वाला। ओके मेरो यहाँ हेर्दा यो जीटीएक्स को एउटा के प्रब्लम चाहिँ देखाइरहेछ यहाँ तल है, इस्युहरु के आइरहेछ। यसो क्लिक गरे नि अझ डिटेलली तिमीले हेर्न पाइन्छ। यो छोड्देऊ, यो हामीले हेरिसकेको पार्ट हो। अब यसको युभी चाहिँ कस्तो भयो त हेर त। अटोमेटिक युभी गर भन्दाखेरि पनि यस्तो खालको आयो हेर त। हो यसमा मैले कुनै पनि चीजहरु हेर मेरो ब्रश सेलेक्ट छ है। कुनै केही पनि चीजहरु प्रिन्ट गरे भने किन भएन, यहाँ म कलर थोरै ओके मैले रेड कलर लिएँ है, त्यसपछि प्रिन्ट गरे। यहाँ हेर्दा मैले थोरै क्लिक गर्दाखेरि के भयो, यहाँ यति मात्र क्लिक गरेछु हेर। मैले यहाँ पेन्ट गर्दाखेरि हेर त यतिसम्म भयो हेर त, याद गर्यो यो हेर त। मैले यहाँ पेन्ट गर्दा यता पनि यता गयो। यो भनेको के त विदाउट हामी अनर्यापिङ गरेर ल्याएकोले यो प्रब्लम भयो। त्यही भएर हामी यसमा केही पनि गर्न सक्दैनौँ है। यहाँ पेन्ट गर्दाखेरि हेर त कहाँ गयो। यो विदाउट हामी अनर्यापिङ गरेर आयो भने, युभी गरेर आयो भने चाहिँ यो प्रब्लम हुन्छ है। त्यही भएर यसमा हामी केही पनि गर्न सक्दैनौँ, काम छैन अब यही। यहाँ गर्दाखेरि हेर त, त्यही भएर हामी युभी प्रपर गर्नै पर्यो है त। अर्को एउटा अप्सन पनि हेरौँ यसको युभी हुन्छ। हामीले अटोमेटिकमा हामीले के गरेका थियौँ त चेक गरेका थियौँ है, तै पनि यसले राम्रो त्यति हामीलाई चाहिँ दिएन भने अर्को यसको पनि एउटा ओके न्यू मैले ओपन गरेँ, सरी ओपन मेरो गर्न यहाँ केही पनि फाइल छैन, मैले बिर्सेँ अफिसमा गरेर चाहिँ है। ओके एउटा चाहिँ मेरो विदाउट वालै फेरि ओपन गर्छ है त, विदाउट वालै। अब यसमा हाम्रो अप्सन अलिकति चेन्ज गरौँ। अप्सन के चेन्ज गरौँ भन्दाखेरि यो युभी अनर्यापमा अप्सनमा गएर यहाँ चाहिँ एउटा हामीले कम्प्युटरले नै आफै गर है भन्न खोजेका छौँ हामीले। ठिक छ, यो डिफल्ट यो जुन मार्जिन हो नि बीचको जुन ग्याप हो नि, ग्याप चाहिँ स्मलै गरिदियो भनेको छ, खासै हामीलाई प्रब्लम पर्दैन। ओके फाइन। यो चाहिँ कम्प्युटरले यानी त्यो जुन चाहिँ त्यसमा छ अलरेडी त्यसलाई नहेरिकन त्यसले फेरि आफैले एउटा युभी बनाएर दिए भन्न खोजेको है। ओके ल हेर यसले हेर डिफ्रेन्ट आइसक्यो हेर त, देख्यो नि आइसकेको छ यो। आई थिंक अब तिमीहरूलाई अल्छीलाई चाहिँ यो ठिकै छ। हेर त मैले अब पेन्ट गर्दा के भयो त, राम्रो आइरहेछ। जहाँ मैले पेन्ट गरेको छु ठाउँमा राम्रै आइरहेछ हैन त। मैले कहाँ पेन्ट गरिरहेको छु त्यो पनि याद गर है। त्यो पनि के हो भन्दाखेरि हेर कुनै पनि स्क्वायरहरु हामीले भोलि यसमा पेन्ट गर्नु पर्यो भने चाहिँ अलिकति गाह्रो हुन्छ। मानौ यो त हाम्रो यो पार्ट हेर त, यो पार्ट याद गर्यो,
त्यो बक्स भनेको कुन हो त? ओके, त्यो बक्स हेर त कहाँ गयो? यो टुक्रा यहाँ गयो भने अर्को यहाँ। जो मलाई यहाँ भोलि यो 2D मा पेन्ट गर्नु पर्यो भने त भने हेर त कति गाह्रो छ हैन। एउटा टुक्रा यहाँ छ भने एउटा टुक्रा यहाँ छ के। यो टुक्रा हेर त मैले यहाँबाट कन्टिन्यू गरेर मलाई यहाँबाट पेन्ट गर्नु पर्यो भने बाँकी कहाँ हो? सायद यो होला। पार्ट हेर त, एउटा टुक्रा यता छ भनेपछि हामीलाई यसमा अटोमेटिकली पनि खासै हामीलाई काम गर्न चाहिँ एकदम फेरि अब तिमीहरू होइन 100% म 3D मै गर्छु अहिले मलाई चल्छ भन्ने हिसाबले छिटो फास्टको लागि गर्ने भने चाहिँ चल्यो, नत्र चाहिँ खासै मलाई चाहिँ यसरी काम गर्न मन पर्दैन है। इभन यहाँ हेर त स्क्वायर चिज पनि यहाँ चाहिँ बिगारेर छ। यहाँ मेरो यो स्क्वायर छ भने यहाँ चाहिँ हेर त एकदम तन्किरहेछ। भनेपछि म भोलि पर्सि फोर्सम्म केही अलिकति मिलाउनु पर्यो भने चाहिँ ब्याक यसमै आउनु पर्ने भयो। हल्का फुल्का मिलाउनलाई पनि सबै तिमी आएर अथवा सबै गरेर बस्नुपर्ने भयो, जुन चाहिँ मलाई एकदमै प्रब्लम हो। भने म्याप एक्सपोर्ट गरिसकेपछि एउटा म्याप चलाउनु त तिमी फोर्सम्म भए पनि भयो नि, यसमा त ओभरअल फेरि सबै तिमी एक्सपोर्ट गरेर फेरि रिलिङ गरेर बस्नुपर्छ मायामा, त्यो हुँदाखेरि गाह्रो हुनसक्छ है, बुझ्यौ नि। त्यही भएर म यो चाहिँ तिमीलाई म चाहिँ आफ्नो हिसाबले चाहिँ प्रिफर मान्दिनँ है। यो पार्टहरू भयो मैले तिमीलाई जस्ट बेसिक देखाएको है, तिनवटा यो अटोमेटिक। अब मलाई यो चाहिएन, यो फाइल मलाई चाहिन्छ है। अब त्यही भएर म युभी गरेकै फाइलहरू चाहिँ अब ल्याउँछु। अब लो पनि ओपन, ओके। मलाई अब अटो ऱ्याप यो वाला चाहिएन है, यो चाहिँ मलाई केमा चाहियो, यो के वाला चाहियो त मलाई भन्दाखेरि के देखाएन, यो अटो ऱ्याप पनि मैले हटाइदिएँ है। ओके, डिस्कार्ड। हेर हामीले जुन चाहिँ मायामा कसरी चाहिँ हामीले गरेको थियो त्यो अनुसारको टक्क यहाँ हेरेछ। यो नै हाम्रो बेस्ट युभी हो र यही नै चाहिन्छ है त। र अर्को कुरा एउटा के थाहा पाऊ भन्दाखेरि यहाँ हेर, जस्तै म यो चाहिँ जस्ट ओन्ली तिमीलाई अहिले भ्युपोर्ट डिस्प्ले मटेरियल खै त सो मटेरियल मटेरियल अलरेडी छ हाम्रो है। मेरो यहाँको कहाँ गयो अपडेट एकछिन है, अपडेट छ भने अपडेट यो रिसोर्सहरू एउटा मात्र छ, यो मलाई खासै परेन है। अब जाउँ हाम्रो यहाँ म डिफल्ट गर्छु है त, डिफल्ट खै कहाँबाट हुन्छ यो डिफल्ट। विन्डोज डिस्प्ले भ्यू फोर नेक्स्ट च्यानल विन्डोज भ्यू। अब एउटा चाहिँ मलाई एसेट वाला चाहियो है, मलाई यो दुईटामा यो चाहिएन, यो चाहिएन, यो चाहिएन। ओके, यसलाई म अलिकति साह्रो गरिदिउँ है त। ओके, अब यहाँ हेर त कुनै पनि विन्डोजहरू कुनै पनि प्रब्लम विन्डोज पऱ्यो भने विन्डोजमै गएर हेर्नु है, प्रायः अरू सफ्टवेयर जस्तै हो, केही पनि छैन यहाँ है त, सबै यही हो। यहाँ गएर मजाले तिमीलाई के चाहियो तिमीलाई त्यो चिजहरू हेर्न सक्छौ, टुलबारहरू चाहिँ के चाहियो त्यो चिजहरू ल्याउन सक्छौ है, बुझ्यौ नि। यो खासै त्यस्तो केही पनि त्यस्तो उहरू छैन, खासै त्यस्तो सेटिङ धेरै मिलाउनु पर्ने केही पनि छैन, डिफल्टमै मेरो विचारमा एकदम बेस्ट हो। अब यसमा म कुनै पनि चिजहरू यसमा यति धेरै अप्सनहरू दिइरहेछ, चाहिँ मेरो नर्मल सेडर हो, स्मार्ट सेडर हो। यो दुईटाको चाहिँ म हल्का डिफ्रेन्ट उहरू देखाउँछु। सपोजलाई म यो नै हालिदिन्छु है यसलाई, अहिलेको केसमा चाहिँ म जस्ट ड्र्याग एन्ड ड्रप तिमी मटेरियलमा के अरे डाइरेक्ट तिम्रो मेसमा गरे पनि भयो, अथवा तिमी लगेर लेयर वाइज तिमी गर्ने भए चाहिँ अर्गनाइज गरेर पनि यहाँबाट गर्न पायो, तल राख्ने कि माथि राख्ने। अहिलेको केसमा हामी जहाँ राख्ने पनि भयो, किन यो हाम्रो जुन डिफल्ट एउटा आएको छ त्यो हामीलाई चाहिँदैन। यो म डिलिट हान्दै, यहाँ छ डिलिट है। र हेर त यो चाहिँ डिफल्ट एउटा हाम्रो मटेरियल हो। फर्स्ट अब यसमा चाहिँ के एउटा म तिमीहरूलाई अहिले एकछिन देखाउनलाई छोड्छु। अब यहाँ हेर त यसको चाहिँ एउटा हाम्रो युभीको जुन हाम्रो स्केलहरू हुन्छ नि, मायामा हामी के हेर्थ्यौँ त युभीलाई स्केलहरू गर्थ्यौँ, त डाइरेक्ट हामी यसमा क्लिक गरेर यहाँ चाहिँ तल स्केल भन्ने हुन्छ। यो चाहिँ प्रत्येक हाम्रो अब्जेक्टमै हुनसक्छ है। त्यही भएर यो पार्ट चाहिँ कत्रो चाहियो त्यो पार्ट तिमीले यहाँबाट स्केल गरेर तिमीहरू मिलाउन सक्छौ है। तर मलाई यो खासै मजा चाहिँ आएन यो पार्ट, त देखाउनलाई ठिक छ ल। त्योभन्दा पनि यहाँ धेरै अप्सनहरू छ है तिमीहरूको, इभन तिमी सर्च गर्न सक्छौ यहाँ स्टिलहरू खै त यसमा धेरै सबै डाउनलोड नभएको हुनसक्छ है। ओके, मेरो यसमा धेरै चाहिँ अपडेटहरू भएको रहन्छ है मेरो सेडरहरू, तर स्मार्ट सेडरमा चाहिँ मेरो धेरै छ जस्तो लाग्यो, खोइ त किन नआएको। ओके, अब एकचोटि हेरौँ यो फाइल म अहिले यो वाला है त कुनै पनि एउटा आइरन वाला हाल्दै, मैले प्लास्टिक खासै मन परेन, म यसलाई चाहिँ डिलिट गरिदिन्छु ल, डिलिट गरिदिएँ। ओके, यो वाला ठिक छ हेर।
यो तिमीलाई अझ यो जुन साइनिङहरुको मजा गइरहेछ है आउटपुट। अब तिमीहरुको अनलाइन भएकोले त्यति मजा नआउला है। तिमीहरु चाहिँ मजाको देखिरहेछ यो चीजहरु तिमीलाई कत्रो चाहियो ठिक्क राखौ। अहिले चाहिँ म यति मात्र राख है। त यो प्याचेसहरु पनि देखोस्। अब यसमा तिम्रो अब अप्सनहरु हेर है, यहाँ धेरै अप्सनहरु एट्रिब्युट यो चाहिँ आइरन यानी यो मटेरियलको चाहिँ एउटा अप्सनहरु यहाँ धेरै छ। तिमीहरुको कलर एट्रिब्युटमा खासै केही पनि हुँदैन, डिस्क्रिप्सनहरु मात्रै एड गर्न। बाँकी चाहिँ यहाँ तिम्रो अप्सन मतलब तिमीलाई कलरहरु चलाउन मन लाग्यो भने चाहिँ कलर चलाउन सक्छौ, जुन डिफल्ट एकदम ठिक छ मलाई हैन। त्यसपछि आएर यहाँ धेरै यो प्यारामिटरहरु सबै हाम्रो मायामा जस्तै है। यो चाहिँ रफनेसहरु जुन मायाहरुमा हामी चलाउँथ्यौ नि सेम त्यसमा पनि आई थिंक रेफरेन्स नै भन्छ। अहिले हाम्रो यो के रे आर्नोलहरुमा लगभग सिमिलरै छ प्रपर्टीहरु चाहिँ, खासै त्यस्तो केही छैन, बुझ्यौ नि। यो चीजहरु छ। अब यसको पावरफुल तिर जाउँ है त। यसमा चाहिँ म के गर्छु भन्दाखेरि अर्को एउटा स्मार्ट मटेरियल तिर जान्छु कि यो दुईटामा यसमा के छ सररै हेर्यो है। यसमा खासै केही पनि छैन रहेछ, बुझ्यौ नि। यहाँ तल यतिमा चाहिँ यो अप्सनमा चाहिँ उले बनाएको छैन। अर्को एउटा जाउँ हामी यसमा सिमिलर लाइक ल एउटा म यसमा के एड के छ यसमा त्यस्तो डस्टहरु के छ डस्ट भन्दा पनि अर्को एउटा यसमा खै एउटा उ पनि हुन्छ है हाम्रो के रे एउटा पो है एउटा यहाँ सेट एउटा हेरौँ हामीसँग नाम थाहा भयो नि नाम टाइप गर्दा पनि हुन्छ। तर मलाई एउटा खास अब त्यति युज चाहिँ नहुने तर तिमीलाई देखाउन चाहिँ मजा आउने एउटा टुल थियो यहाँ। नाम मैले ओके ल यो डट पनि डट कस्तो खालको एकचोटि हेरिहालेँ है म डट कस्तो खालको हेर यो सबै आरएनडी गरे यसरी तिमीहरु आरएनडी गर। यो कस्तो खालको एउटा मैले यसलाई चाहिँ हेरिहालेँ। यसलाई सानो गरौँ। यो देखिरहेछ नि हेर यो आउटपुट देखिरहेछ नि है। किन नदेखाएको थाहा छ किन भन्दाखेरि यसमा हामीले सबसे पहिला एउटा कुरा के बुझ्यो भन्दाखेरि छ नि यो हाम्रो डिफल्ट यसको मोडल हैन, डिफल्टमा चाहिँ डाइरेक्ट देखाउँछ। तर यो कुनै पनि चीजहरु बाहिर सफ्टवेयरबाट ल्याइसकेपछि तिमीले यहाँ एउटा टेक्सचर सेटमा गएर बेक चाहिँ गर्नुपर्छ है, बुझ्यौ नि। मैले अघि यही हो एउटा मैले सम्झिसकेको थिएँ अघि तर मैले तिमीलाई चाहिँ यो फेरि तिमीले यो कुरा चाहिँ फेरि तिमीलाई प्रब्लम नहोस् भनेर मैले पछि तिमीलाई चाहिँ यो हारिसकेपछि गर्दा पनि यो एउटा जुन यो मेस छ नि यहाँ हाम्रो म्यापहरु हुनु जरुरी छ। म्याप भएन भने चाहिँ देखाउँदैन उसले। किनभने उसले केमा देखाउने त त्यो त चाहियो उसलाई एउटा त चाहियो म्याप चाहियो। त्यसको लागि चाहिँ हामीले बेक गर्न जरुरी छ है। ओके बेकमा गए मलाई आईडी चाहिएन है। यो आईडी भनेको त्यो यदि तिमीले आईडी भनेको चाहिँ नर्मली तिमीले फेसमै इन्डिभिजुअली यदि फेसमै तिमीले डिफ्रेन्ट टेक्सचर गर्नु पर्यो आईडी बनाएर ल्याउनु पर्यो। नत्र आजकल चाहिँ खासै अलग अलग बनाएर ल्याउने चलन हुन्छ। प्राय आईडी चाहिँ कमै बनाइने चलन छ तर बनाउनु कहिलेकाहीँ कुनै केसहरुमा फेरि बनाउनु पर्ने हुन्छ है। यो अलिक चाहिन्छहरु पछि हेरौँ ल। तिमीले चाहिन्छ चाहिँदैन मलाई भन है यो पार्ट। ओके अब यो बाइक चाहिँ तिमीहरुको मैले जस्ट सिम्पली अहिले चाहिँ बेक गरे। ओके मैले एउटा ओके यो पनि म एकछिनमा भने है अर्को एउटा पार्ट गर्छु। यसलाई मैले जस्ट बेक टेक्सचर गरे है। बेक सेलेक्टेड टेक्सचर यसले एकछिन टाइम लाग्छ है। एकछिन टाइम लाग्छ वेट गरौँ हामी के पनि नचलाऊ। हेर त अहिले देखाए नि यानी किन नदेखाएको रहेछ त हामीले बेक नगरेकोले। यो कुरा चाहिँ एक्चुअली बुझ्नु तिमीहरु। यो पार्ट भनेको यही नै हो जुन राखेको अघि देखाएको थिएन अब बल्ल देखायो। ओ दुईटै मर्ज भइसकेछ हेर त हो हेर है यो पनि मर्ज भइसकेछ यो पनि मर्ज भइसकेछ है। अब मैले एउटा के देखाउन चाहे भने तिमीहरुले यदि कुनै पनि फेरि बेक टेक्सचर यो सबै डिलिट गर्दै है। डिलिट नगरे पनि हुन्छ जस्तो लाग्छ मलाई थाहा भएन मैले बिर्सेँ तर एउटा इन्टु गरेर पनि डिलिट भइहाल्यो। यो ठुलो कुरा हैन यो है। अर्को एउटा मैले के देखाउन चाहे भने मैले अघि तिमीलाई यहाँनिर के हेरेको थिएँ त एउटा डेस्कटपमा यहाँ हामीले के हेरेको थिएँ हाइपोली भनेर एउटा सिम्पल एउटा डिटेल के हल्का डिटेल हामीले मायामा हालेको थियौँ। त्यो डिटेल पनि यसमा चाहिँ ल्याउन मिल्छ मोडलको है। तर सेम ठाउँमा सेम मोडलबाटै डिटेल बनाएको हुनु पर्यो है। त्यो भयो भने सेम ठाउँमै त्यो प्लेसमेन्ट पनि सकेसम्म चेन्ज नगर्नु भन्छु म। सायद त्यसले चाहिँ इफेक्ट गर्छ जस्तो लाग्छ मलाई है। मैले चाहिँ प्राय सेमै ठाउँमा राखेको भएकोले मैले अर्को ठाउँमा राखेर कहिले पनि ट्राई गरेको छैन। त्यही भएर यदि तिमीलाई जान्न मन छ भने चाहिँ ट्राई गर्नु। त्यसको रिजल्ट चाहिँ मलाई थाहा भएन तर सायद बिग्रिन्छ जस्तो लाग्छ।
है। हजुर सर इस्यु हुन्छ सर बिग्रिन्छ है। हाम्रो त्यो XYZ एक्सिसमा हल्का मुभ भएको छ यताउता भएको छ नि त्यसले गर्दा कतिचोटि बिग्रिरहेको हुन्छ सर त्यही भएर सेम ठाउँमा है, किनभने मैले चाहिँ आफ्नै लजिक लगाएको हो। एफबिएक्सको डाटा हुन्छ नि त सेम हुनुपर्छ त्यसले गर्दा चाहिँ त्यही हो, मैले चाहिँ त्यही सोचेर अहिले चाहिँ मैले ट्राई नगरेँ है, किनभने मलाई अब थ्योरीको नलेज पहिला पनि निस्किएको भएकोले मैले चाहिँ त्यो पार्टहरू चाहिँ मैले खासै आफूले R&D गर्न चाहेन। तर अब तिमीहरूको केसमा चाहिँ मैले अहिले ठ्याक्कै याद आयो, जुन चाहिँ याद आइरहेको छ त्यो भन्दै गइरहेको छ है तिमीलाई हो। तिमीहरू जसले जसले चलाएको छ अझ मलाई सजेस्ट गर्दै जानु, कुनै पार्टहरू त्यस्तो इम्पोर्टेन्ट चिजहरू चाहिँ मैले बिर्सेँ भने। स्पेसल्ली यहाँ चाहिँ हाम्रो वरदानले चाहिँ धेरै चलाइसकेको छ, के अरे विकल्पले धेरै चलाइसकेको छ। विकल्प मैले यदि त्यसो कुनै छुट्यायो भने चाहिँ प्लिज सजेस्ट है त, जुन उनीहरूलाई तिमीलाई चाहिँ युज होस् है। ओके सर ओके थ्याङ्क यू। मैले चाहिँ टेस्ट गरेको थिएँ तर यो विकल्पले टेस्ट गरिसकेको भएकोले त्यो पार्ट चाहिँ बिग्रिन्छ है त, यो कन्फर्म। ओके, अब मैले चाहिँ एउटा मोडल चाहिँ यहाँ इम्पोर्ट गरेँ जुन चाहिँ मेरो हाइपोलीवाला हो। हाइपोली भनेको यो होला है। मैले यसमा डिटेल याद गरेको तिमीलाई थाहा होला अघि, म अब माया खोलेर बस्न चाहन्न। यसमा हल्का मैले यतातिर यो साइडतिर केही गरेको थिएँ है। यसलाई फेरि मैले ओके फाइन, मलाई आइडीहरू चाहिँ चाहिएन है, खासमा मैले कुनै त्यस्तो काम गरेको छैन जुन आइडी सेलेक्ट गर्नु परोस्। बेक सेलेक्सन टेक्सचर देखियो, हल्का हल्का देखिन थालेछ, देखियो नि हेर। ओके फाइन, एकदम मजाले देखियो। ओके हेर त, लो नै पोली हो है यो, लो पोली हो हेर है। जस्ट ओन्ली केले देखाइरहेछ भन्दाखेरि एकछिन डस्ट हटाउँछ है, यहाँ चाहिँ प्रष्ट देखेपछि यहाँ अलिक नजिक गएर यो बम्प ओन्ली बम्प नर्मल म्याप मात्र हो, तर यो बाहिर निस्केको छैन। मैले उता बनाउँदा बाहिर, तर यसले फिल चाहिँ के दिन्छ त, बाहिर निस्किएको फिल दिइरहेछ है, कस्तो मजाले डिटेल देखाएर त। इभन लाइटले पनि रियाक्ट गर्छ है यो चिजहरू। मैले हुन त मायामा पनि सेमै हो होइन, लाइटको लागि चाहिँ लाइटले पनि रियाक्ट गर्छ, देखिरहेछ नि होइन। यो मजाको पार्ट छ हेर। त्यही भएर यो जति पनि गेमहरूमा छ यो पार्ट के गर्छ त, यस्तो डिटेलहरू मिनी डिटेलहरू यसरी नै एड गर्छ है, जुन तिमीलाई चाहिँ रियलमै यसले मोडलै बनाएको जस्तो फिल आउँछ क्या। कस्तो मजाको डिटेल आयो नि होइन। अब तिमी जस्तो डिटेल बनाऊ यहाँ दिन्छ क्या त्यसले, मजाको हेर त। अब यसमा हामीले मजाले यहाँनिर के हेर्नु पायो त, कामहरू गर्न पायो है। अब यसको चाहिँ हेर त, यो आइरन। अब यो दुईवटा तिमीहरूलाई मैले दुईवटा खेलाउनुलाई चाहिँ यो चिजहरू मैले देखाएको है, ताकि हाम्रो नेक्स्ट विक या त्यसपछि हाम्रो यो चिजहरू कसरी बनाउने भन्ने कुरा तिमीहरू सायद मैले देखाउनै पर्दैन जस्तो लाग्छ, यदि यो हल्का डिटेल यसको स्ट्रक्चरहरू हेऱ्यो भने चाहिँ। सपोज मैले अघि देखाएँ आइरन, यसमा चाहिँ केही पनि छैन, सिम्पल। यसमा अलिकति यसलाई मैले माथि लगाऊ। ओके, यो ल्याबोरेटरी यो नाम आइरहेछ है, यो सेडरको नाम आउँछ, तिमीले सेडरको नाम चाहिँ उताबाट लिएर आउनुपर्छ है। यसमा डिफल्ट मैले कुनै पनि सेडर नलागेको भने मायामा के थियो त, ल्याम्बर्ट भन्ने नाम थियो, त्यही भएर त्यो सेडरको नाम जे राख्यो त्यही नै यहाँ आउँछ है त। ओके, यो भयो। त्यसपछि अब यहाँ यो भयो एउटा हाम्रो त सुरुमा ल्याएको जुन नर्मल यहाँ जुन सेलेक्ट गरेको थियो नि, नर्मल सेडरको चाहिँ एउटा प्रपर्टी। यो यति खास यसमा केही पनि छैन, यो सर हेरेर केही पनि छैन। तर अलिकति हाम्रो कम्प्लेक्स भनेको के हो त, स्मार्ट सेडरहरू हुन्छ जुन चाहिँ यहाँ फोल्डर जस्तो देखाइरहेछ यसमा भित्र है त। यसलाई अब खोलौँ, ओपन गरौँ। यसलाई मैले थोरै तिमीहरूले देखोस् भने म थोरै यसलाई कलर चेन्ज गरिदिन्छु है, ताकि तिमीले अझ डिफ्रेन्सेसहरू देख्न सकोस् है। यसलाई मैले अर्को देखिने जुन कलर पनि कति राम्रो देखिन्छ हेर त, त्यही हो कि यसको खासियत है। मायामा झ्याउ लाग्छ नि यो पार्टहरू, यसमा त जुन कलर पनि दामी लाग्छ नि, खतरा गर्छ भन्ने जस्तो फिल हुन्छ कि। तिमीहरू गएर तिमीहरू पनि यस्तै हुन्छ है त। अब यसलाई चाहिँ मैले यो चाहिँ नर्मल म्याप हो भने यो चाहिँ हाम्रो के अरे नर्मल सेडर हो भने यो चाहिँ अलिकति यसमा डिफ्रेन्स चाहिँ यहाँ फोल्डर आएको छ, फोल्डरमा क्लिक गर। यसमा भित्र के युज भएको छ त्यहाँ देखाउँछ हेर। यसमा चाहिँ एउटा दुईवटा चिज चाहिँ युज गरेको छ यसले। एउटा यहाँ फिनिस गर्ने, यसले चाहिँ आई थिङ्क मेरो विचार रिनेम पनि गरेको छ हो। यो के हो पछि हामी हेर्दै जाऊँ ल। यहाँ चाहिँ प्रपर्टी फिल्टर यहाँ के हो भन्ने कुरा यहाँ सर देखाएको छ हेर। यसले के हो इमेजहरू युज गरेको छ, स्केल यसले 2 होइन, ग्रेन इन्टेन्सिटी 0.5। अर्को यहाँ ग्रेडियन्ट भन्ने छ, ग्रेडियन्टमा गएर यहाँ कलर छ, यो कलर यही रहेछ भन्ने कुरा प्रष्ट बुझिरहेको छ हेर। यहाँ दुईवटा किसिमको दुईवटा भेरिएसनको कलर छ, एउटा डार्क छ भने एउटा अलिकति हल्का छ। मलाई यो डार्क यो बुझ, यो तिमीहरूले देखेन होइन यो चिजहरू तिमीहरूले मैले ब्ल्याकतिर गयो भने ब्ल्याक, अनि दुईवटा भेरिएन्टमा चाहिँ मजाले खेलेको रहेछ यसले। यो चिजहरू तिमीहरूले स्टडी गर्ने, यो पार्ट अर्को कलर अब यो तिमीले बुझिसकेको छ एउटा गरेपछि हो होइन। तिमीलाई कस्तो कलर चाहियो अब तिमी यहाँबाट चाहिँ तिमीहरूले डिसाइड गर्न सक्छौ। कस्तो देखिरहेछ है, क्लियर छ नि। त्यसपछि अर्को आयो यहाँ मास्किङहरू छ, मास्किङको यहाँ पोजिसनहरू छ होइन। अब यहाँ कुन चाहिँ भेरिएसन कसरी खेला छ यहाँ सर हेर, कन्ट्रास्टहरू खेला होइन। एज अ सेम एज अ फोटोसप नै हो, नेमहरू खासै त्यस्तो केही पनि फरक छैन।
यानि यो कुरा यो दुईटा के रहेछ त भन्ने कुरा, यो दुईटा चाहिँ मास्किङ टाइपको केही चिज रहेछ भन्ने कुरा यसले हल्का प्रश्न गरे। बुझ्यो नि, यहाँ इन्टु गऱ्यो भने यो डिलिट हुन्छ। यो केही मास्किङ टाइपको केही रहेछ। अब त्यो चिजहरू के रहेछ अझ हामी बिस्तारै हेर्दै जाऊँ ल। यसो हेर्दाखेरि यहाँ मास्किङ प्रपर्टी हुनसक्छ के हो त, यो तलकोमा है, यहाँनिर हेर्दाखेरि हेर्छ होइन, समथिङ यहाँ केही त एउटा मास्किङ प्रपर्टी रहेछ भनेपछि यो मास्किङसँग केही हुनसक्छ है भन्ने कुरा एउटा तिमीहरूको दिमागमा चाहिँ राख्नु पर्यो। अरू के हुनसक्छ त, ग्रेडियन्ट भनेको छ, यहाँ अप्सन यहाँ धेरै छ हेर त यहाँ होइन, यहाँ धेरै छ, इभन यहाँ पनि धेरै छ, इभन राइट माउस क्लिक गर होइन, अथवा यहाँ अझ यो मेनमा यहाँ हेर राइट माउस क्लिक गरेर के हुनसक्छ त यसो एउटा यो धेरै। अब तिमीहरू चलाउनु मन छ चला पनि हुन्छ, खासै केही फरक पर्दैन। यो चिजहरू चाहिँ के हुनसक्छ है, यो चिजहरू यताको के हुनसक्छ भन्ने कुरा। यहाँ एड फिल्टर, यहाँ हेर त लोगो, यहाँ पछाडि यहाँ आइकनहरू छ, ए मतलब यो त फिल्टर रहेछ भन्ने कुरा पनि तिमीहरू यहाँबाट प्रश्न हुन्छ। यस्तो चिजहरू तिमीहरू आफै गेस गरेर तिमीहरू यो चिजहरू चाहिँ अलिकति चाहिँ तिमीहरू बुझ्ने ट्राईहरू गर्नु। बुझ्यो नि, अब यहाँ बुझ्यो यो यहाँ जुन आइकन आइरहेछ त्यही नै हो। यो भनेपछि कुन रहेछ त, यो यहाँ एउटा मात्रै चिज छ यस्तो, यानि यो के हो त फिल्टर रहेछ होइन। अब मास्कको लागि यो हुनुपर्ने रहेछ, पेन्टको लागि यस्तो हुनुपर्ने रहेछ, फिलको लागि यस्तो, एड लेभल, लेभल भनेको हाम्रो उतापट्टि हाम्रो फोर्सम्म जसरी हामी भेरिएसनहरू चलाउँछ नि, लेभलहरू चलाउँछ नि, त्यही नै हो सेम, खासै फरक छैन। अनि अर्को बाइक यहाँ के अप्सन छ सर हेर, हामी मास्किङहरू कपी गर्न सक्छौँ, के गर्न सक्छौँ होइन, व्हाइट मार्क्स रे, ब्ल्याक मार्क्स रे, के हो यिनीहरू सबै हामी बिस्तारै चलाउँछौँ है। इन्भर्ट मार्क्स पनि गर्न मिल्छ, तिमीले बनाऊ व्हाइटलाई ब्ल्याक, ब्ल्याकलाई व्हाइट गर्नु पर्यो भने चाहिँ जस्ट गर्न सक्छौ, क्लियर मार्क्स गर्न सक्छौ, रिमुभ मार्क्स गर्न सक्छौ होइन। यो चिजहरू पनि सर हेर्नु खासै यसो धेरै त्यस्तो धेरै डिटेलली जानुपर्ने स्थितिहरू पनि केही पनि छैन, एकदमै सजिलो सफ्टवेयर छ है त। यो पार्टहरू भयो। अब यसमा चाहिँ अर्को एउटा मैले तिमीलाई यो चाहिँ जस्ट एउटा तिमीलाई यसमा चाहिँ के रहेछ त भन्दाखेरि एउटा फिल्टर युज गरेर त्यसले चाहिँ केही पार्टहरू गरे रहेछ। अब यसमा जाउँ, अब यसबाट के गरे रहेछ तेरो सर, अब स्केल गर्दाखेरि के देखियो, यो यसमा चाहिँ के पनि हुँदैन है मेरो विचारमा, छैन खासमा त्यो चलाउने बानी पनि हटिसकेको छ। इन्टेन्सन कि यसमा खासै अब यस्तो त्यस्तो यो हेर त यहाँ इमेज, मैले यसलाई डिलिट गर्ने के हुन्छ त, एकचोटि हेर्ने सर गरे हेर्ने कि, किनभने बिरहनु त त्यो मोडल त अलरेडी मोडलमा कुनै पनि चेन्ज हुँदैन है, टेन्सन नलियो। त्यो जति चेन्ज हुन्छ तिम्रो बिरहनु डिलिट गर्दा फेरि लिएर त्यो हालिदेऊ, केही टेन्सन छैन, यहाँबाट केही पनि भएन। म यसलाई डिलिट गरिदिएँ, के भयो त हेर ल, यसले पनि केही पनि खासै त्यस्तो असर गरेन हामीलाई हो। ग्रेडिङमा गएर ग्रेडिङमा हेरौँ, ग्रेडिङमा मार्क्स चाहिँ यहाँ हो। अब यहाँ हेर इन्भर्ट पोजिसन ठ्याक्क फ्लिप गरेँ, यसलाई पनि फ्लिप गरेँ, के हुन्छ हेरौँ, ट्रु ट्रु हो। यी चिजहरू जस्ट सिम्पली एउटा चलाएर हेरेँ कि यो खासै मैले धेरै यहाँ जस्ट देखेकोले मैले यो खासै मैले त्यति धेरै चलाउन चाहिँ पहिला छैन, तर हल्का फुल्का कता चला चाहिँ छु है पहिला। तर म चाहिँ यस्तो धेरै यो ख्याल आएको टाइपको मैले पनि बनाउनु पर्दैन मेरो केसमा चाहिँ होइन। त्यो चाहिँ यहाँनिर हेर्दा ख्याल आएको टाइपको मजाको टोनहरू आइसकेको छ। आई थिङ्क मेरो विचारमा एकदमै राम्रो पार्ट हो, यही हो भने चाहिँ एकदम खेल्न सकिन्छ होइन। तिमीलाई कुन चाहिँ पार्टहरू तिमी चलाउने र भोलि पर्सि तिमीलाई जस्ट आइडिया चाहिँ भइराख्नु पर्यो कि तिमीलाई कतापट्टि कस्तो चाहियो भन्ने कुरा। मलाई धेरै भएको मन पऱ्यो नि, यो ठिक छ फाइन ठिक छ। अब अर्को एउटा सेटर पनि ल्याएर हेरौँ है त यस्तै केसमा चाहिँ। अर्को केसमा चाहिँ म यसमा यो हामी स्मार्टमै छौँ जस्तो लाग्यो, यसमा चाहिँ खोइ ओके। यो तिमीहरूको अहिलेको पार्ट भनेको यस्तै आरएनडी नै गर्ने पार्ट हो तिमीहरूको। यहाँनिर अझ अरू के छ है त हेरौँ, बिस्तारै हेर्दै जाऊ, पछि बिस्तारै तिमीहरू नाम बिस्तारै अहिले आफूलाई चाहिने सेटहरू बिस्तारै थाहा हुँदै जान्छ है त। अहिलेलाई म सिम्पल हेर्दै यहाँ यस्तै खालको पनि 3वटा छ कस्तो। म यो चाहिँ प्रायः मैले म्याक्सिमम युज गरेँ भनेको यी 3वटाबाट म आफ्नो आउटपुट निकालिरहेको हुन्छु क्या। प्रायः म म्याक्सिमम युज गर्ने, किनभने सर्टकट ट्याक्क ड्र्याग गरेर त्यसलाई मोडिफाईहरू हान्थेँ होइन, सजिलो क्या यो पार्टहरू गर्न। यही चिज चाहिँ म फेरि यहाँनिर हाल्छु है त। मैले यसलाई माथि नै राखेँ, आउँदैछ है, लोड हुँदैछ है, हेर त। सबसे पहिला आफूले चाहिँ यो सेटरहरू चिन्नु पर्यो क्या, यसको आरएनडी गर्ने क्या। बनाउनु ठुलो कुरा होइन, तिमीले यो बुझेपछि बनाउन एकदमै सजिलो छ, बुझ्नु चाहिँ पर्यो क्या यिनीहरूले कसरी बनाइरहेको छ त्यो पार्ट। म चाहिँ जहिले रिभर्स इन्जिनियरिङ ट्रिक मलाई मनपर्छ क्या। रिभर्स इन्जिनियरिङ भनेको अरूले बनाइसकेपछि के गर्ने त, त्यसलाई खोलखाल पार्यो, हेऱ्यो कसरी बनाएको रहेछ यसले, के राखेको रहेछ यसले, त्यो चिजहरू म चाहिँ त्यसरी सिक्छु क्या प्रायः चाहिँ। यो चाइनाले पनि सायद मैले सुनेको अनुसार चाइनाले के गर्छ त,
सबै मोबाइलहरू आफै आरएनडी गर्दैन अरे क्या। आइफोन कसरी बनाउँछ, आइफोन किन्छ अरे, त्यहाँ खोलखाल पार्छ, के छ त्यहाँ हेर्छ, त्यसपछि उनीहरूले आफै बनाउँछ क्या। त्यसले गर्दा के त आरएनडी टाइम पनि बच्यो, आरएनडीको कस्ट पनि बच्यो। अहिले हाम्रो केसमा चाहिँ आरएनडीले गर्दाखेरि, यसले गर्दाखेरि रिभर्स इन्जिनियरिङ गर्दा के हुन्छ त हामीलाई चाहिँ टाइम चाहिँ बच्छ है त, टाइम चाहिँ मजाले बच्छ। अब पढ्नै पर्ने केस हो भने चाहिँ फेरि के हो त हामीलाई फेरि चाहिँ पैसा पनि बच्यो है, यदि पढ्नै पर्ने केसहरूमा हो भने चाहिँ, केसमा चाहिँ। ओके, यो चिजहरूको लागि चाहिँ हेर त यहाँ सिम्पल कस्तो मजाको पार्टहरू यहाँ टक्क होइन, बोर्डरमा चाहिँ हेर त, पनि हेर त तिम्रो यहाँ बोर्डर कुनै थिएन, तर हाम्रो यो केमा थियो त उसले हाइपोलीमा थियो, हाइपोलीमासँग यहाँ रिजल्ट देखाइदिइरहेको छ भनेपछि कति पावरफुल सफ्टवेयर रहेछ हेर त, कस्तो मजाको सफ्टवेयर रहेछ हो। अब यो चिजहरूको हेर्दै जाउँ, यो डट भने के रहेछ अफ अन गर्दै जाऊ होइन। डट यसमा अलरेडी छ, मलाई भनेपछि यो डटको लागि मलाई ऊ चाहिएन है, यो तलको यो डट चाहिएन, किनभने अलरेडी त्यसमा राखेको छ चाहियो हो। अब यसलाई राख्छु, त्यसपछि अर्को एउटा पार्ट चाहिँ हेर, यो डट भयो, यो रफनेस भेरिएसनहरू भयो, भेरिएसनहरू यहाँनिर याद गरेर सेक्सन हेर अलिकति हल्का फुल्का एकदम फिल कम छ होइन, थोरै के कहिलेकाहीँ एकदम थोरैले पनि धेरै फरकहरू आइरहेको हुन्छ। यो चाहिँ डाइरेक्ट कलरको चाहिँ अब हामी के गर्न सक्दा ए यो त कलर रहेछ नि भन्ने कुरा बुझ्यो नि, भनेपछि यहाँ पनि आइकन पनि देखेर छ, यो कलर तिमीले चेन्ज गर्न सक्छौ, मोडिफाई हाल्न सक्छौ होइन। त्यसपछि अब यो मैले डट रहेछ भन्ने कुरा बुझ्यो, डटको बेस कलरहरू कस्तो चाहियो तिमीलाई, कलर तिमीले चेन्ज गर्न सक्ने भयो होइन। तर अहिले आई थिङ्क अहिले एकदम फाइन, डस्ट भनेको हल्का फोरै हुन्छ होइन, यो हल्का यो टाइपकै हुन्छ हो। त्यसपछि अर्को एउटा रफनेस छ, रफनेस खासै ठिकै छ। अर्को एउटा हामी यहाँ पार्ट हुनुपर्ने मेरो विचारमा मास्किङको कतै हुनुपर्ने जस्तो लागिरहेछ, किनभने यो चिजहरूले गर्दाखेरि यहाँनिर आइरहेछ पार्ट, यो पार्ट यो चाहिँ सार्पनेस यहाँनिर हेर्छ त पनि मजाको पार्ट लाग्यो होइन। रफनेसहरू धेरै पनि नहालौँ, हल्का हालौँ, यति हाल्दाखेरि मजा आइरहेछ यो पार्ट है। पछि जाउँ चाहिँ मास्किङहरू, अर्को एउटा पार्ट के हुन्छ भने यहाँ मास्किङ भन्ने एउटा पार्ट पनि छ हेर त यसमा, यो यतापट्टिको चाहिँ कलर फिल हुने, यतापट्टिको चाहिँ मास्किङ पार्ट हो यो। अब यसमा पनि छुट्टै अप्सन हुनसक्छ, यो पनि याद गर, यसमा क्लिक गऱ्यो भने छुट्टै यसको अप्सन आएन हो। पहिला हाम्रो फर्स्टमा एउटा लेयर क्लिक गरेपछि सबै देखाउँथ्यो नि, तर यसमा चाहिँ डिफ्रेन्ट एउटा प्रपर्टीमा डिफ्रेन्ट लेयर हुन्छ, सब लेयर हुन चान्स छ है यसमा। त्यही भएर हेर त यहाँ याद गऱ्यो नि कतै हुनुपर्ने, मैले किन भन्दाखेरि यहाँ हेर त यो चिजहरू यस्तो चिज भनेको मास्किङले आउँछ भन्ने कुरा बुझ, यहाँ कतै न कतै मार्क्स छ। अब यो कहाँ हुनसक्छ त यो डटबाट यतै कतै होला जस्तो लाग्यो, त्यही भएर यता। अब यो कुन हो त, यहाँ पनि अन अफ गरेर हेर्ने, यो चाहिँ यो रहेछ हेर त, बुझ्यो नि सिम्पल हो। अनि यो चाहिँ यो पार्ट रहेछ, सेम यतापट्टि जाऊ यहाँ पनि हुनसक्छ, यहाँ पनि छ, यो के हो त यो पार्टहरू खासै यसले त्यति डिफ्रेन्ट त देखाइरहेको छ नि, तर एकदमै यो रेन्डरहरूमा चाहिँ हल्का यसले के इफेक्ट त गरिरहेकै हुन्छ है। अर्को एउटा पेन्ट भन्ने चाहिँ यहाँ हेर त, यो पनि एउटा यो मास्किङ प्रपर्टी हो, यसमा पनि हेर यो के रहेछ देख्यो नि। मतलब अब एउटा कुरा मलाई अब यहाँ अन अफ गरेर हेरिसकेपछि थाहा भयो कि मेरो यो प्रपर्टीमा यो मार्क्स रहेछ, मार्क्सले के काम गरिरहेछ त यहाँनिर राम्रोसँग हेर है। यो पार्ट मैले तिमीलाई कसरी लर्निङ गर्ने भन्ने कुरा मैले जसरी सिकेँ नि त्यसरी नै तिमीलाई सिकाएर है मैले। अब मैले यो मार्क्स लगायो भने के हुने भयो त, डेफिनेटली मैले यो मार्क्स लगायो भने चाहिँ यो प्रपर्टीमा मैले के इफेक्टहरू गर्न सक्छु भन्ने कुरा एकछिन है। मैले यसमा चाहिँ मैले यो प्रपर्टी चलाएँ भने यसमा के इफेक्ट आउँछ भन्ने कुरा अब तिमीले बुझ्नु पर्यो क्या। यसको लागि हेर त सिम्पली मैले चलाउने आयो हेर त, देख्यो नि हट्दै गयो। अब आफूलाई कति चाहियो त यो चिज, ए यो त बेस कलरमा राख्दो रहेछ होइन त, यो कुराहरू बुझ्नुभयो हो त। यो चिजहरू अब चलाएर हेर्ने, यो कर्भेचरहरू होइन, ग्रन्चहरू, ग्रन्च कति चाहियो त्यो पार्टहरू। जबसम्म यो पार्टहरू तिमीले आरएनडी गर्दैनौ नि तबसम्म यसको स्ट्रक्चर बुझ्न चाहिँ गाह्रो हुन्छ है त। यसले यत्रो लेयर राखेर बनाइरहेको छ, यो बिस्तारै यो एकैचोटि बनेको चिज होइन। यो पनि एउटा जान्ने मान्छेले म फोर्सम्म जस्तो तिमीहरूले फिल्टर लेयरहरू अब फोर्सम्म तिमीले कतिको तिमीहरूले लेयरिङ चलाउँछौ थाहा छैन, एडभान्स लेयरिङहरू त्यो चलाउनेहरूले चाहिँ यो लगभग चलाउन सक्छ है, खासै त्यस्तो गाह्रो होइन। तर त्यो नलेज चाहिँ हुनु पर्यो तिमीहरूसँग, बुझ्यो नि। ओके सिम्पल यति भएपछि 8:30 ओके आजको हाम्रो लगभग टाइम पनि सकियो। आजलाई म चाहिँ जस्ट तिमीलाई
कसरी चाहिँ स्टडी गर्ने भन्ने कुरा चाहिँ मैले सायद देखाएँ है। यतिले चाहिँ तिमीलाई सायद पुग्छ होला। म रेकर्डिङ पनि अफ गरेँ, बाँकी हामी कुरा गरौँला है त।